नमस्कार, म रिजाल एनपीआर टेक्नोलोजी युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज मैले क्यूबेसिकमा कसरी कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने भन्ने भिडियो लिएर आइरहेको छु। त्यसको लागि सुरुमा क्यूबीडक्स भन्ने सफ्टवेयर क्यूबेसिकको सफ्टवेयर खोल्नु पर्यो। इनपुट इन्टर प्रिन्सिपल p भन्ने भेरिएबलमा इनपुट इन्टर टाइम t भन्ने भेरिएबल हामीले टाइम राख्छौं। इनपुट इन्टर रेट भन्ने भेरिएबल हामीले रेट राख्छौं। अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनु पर्ने हुन्छ। ci equal to p into 1 plus r divided 100 carried t time minus 1. It is a print compound interest is अब ci भन्ने भेरिएबल कम्पाउन्ड इन्ट्रेस्ट छ। त्यसपछि हामी प्रोग्राम रन गर्छौं। हामीले रन गरौँ। रन स्टार्ट प्रिन्सिपल 1 लाख टाइम 2 years रेट 25%। तर अब यहाँ फेरि हामीले प्रोग्राम रन गर्नु पर्यो नि। स्टार्ट 1 लाख 3 25%। यसरी कम्प्युट धन्यवाद।